चैत्र वैशाखको महिना सुरु भएसँगै ससाना पानीका मुहानहरू सुक्ने र पानीका मुहानहरू सुकेसँगै खोला खोल्सीमा पनि पानी सुकेको छ। यो समयमा पानीका मुहानहरू सुक्ने र जताततै खडेरी लाग्ने र हावाहुरी बढी चल्ने समय हो। यस्तो समयमा आफूले केही सावधानी नअपनाए विभिन्न दनझनको क्षति समेत हुने गरेको छ। यस्तै घटना पाँच थोरको यासुकमा घटेको छ। झन्डै 255 रोपनी जङ्गल जलेर नष्ट भएको छ भने त्यहाँ रहेका वस्तुहरू जोगाउन 18 घन्टा पछि मात्र आगो नियन्त्रणमा आएको छ। पाँच थरीको कुम्माई गाउँपालिकाको यासुकमा जङ्गल बीचमा सुन्दर बस्ती छ। बस्तीको वरिपरि जङ्गलले घेरिएको छ। बिहानको खाना खाएर मेलापातमा स्थानीय व्यस्त थिए। केही पशु चौपायालाई कुटो दिँदै थिए भने कोही दैनिक कामकाजमा व्यस्त थिए। बिहानको 11:55 गएको थियो, बस्ती मुनिको जङ्गलबाट बाग्लो धुवा सहितको हावा आयो। गाउँको शान्त वातावरण अचानक कोलाहल स्थितिमा पुग्यो। बस्ती मुनिको जङ्गलबाट आगोको मुस्लो बस्तीमा प्रवेश गर्न थाल्यो। बस्तीको घर धुवाले देखिने भएको थिएन। आगो निभाउन कोही फोन गर्दै थिए भने कोही मान्छे जम्मा गर्दै थिए। पाँच थरको कुम्माई गाउँपालिका पाँचको नरकतैमा सोमबार घटेको आगजनीको घटना हो यो। बस्ती मुनिको जङ्गलबाट आगो बस्तीमा आउन थालेपछि स्थानीय वासी त्रासित बनेका थिए। मध्याहको समयमा बस्तीमा आगो प्रवेश गर्न थालेपछि स्थानीयले जनप्रतिनिधि र प्रहरीलाई सहयोगको लागि हार गुहार गर्न थाले। चारैतिरबाट बस्तीलाई घेरा हालेर आगो लाग्न थालेपछि नियन्त्रण गर्न स्थानीय लागि परेका थिए। इलाका प्रहरी कार्यालय यसोकबाट खतीको प्रहरी टोली, जनप्रतिनिधि, सशस्त्र प्रहरी र स्थानीय वासी बस्ती जोगाउन 18 घन्टासम्म आगो निभाउन सङ्घर्षरत रहे। बस्तीका 3 दर्जनभन्दा बढी घर जोगाउन यति लामो सङ्घर्ष गरेको पहिलो घटना भएको इलाका प्रहरी कार्यालय यासोकका असवाई दिनेश कुमार माझीले बताउनुभयो। गाउँमा सबैजना आत्तिएका थिए, हामी पनि 6 जना मात्रै थियौँ माझीले भने, तर हामीले हिम्मत जुटायौँ र स्थानीयले आगो नियन्त्रण गर्न परिचालन गर्यौँ। कुम्माई गाउँपालिका एक खाल्डेबाट सुरु भएको आगो कुम्माई पासको नरकतीमा नियन्त्रणमा आएको थियो। आगलागीका कारण दुवै वजाको 255 रोपनी जङ्गल जलेर नष्ट भएको छ। आगलागीबाट भौतिक र मानवीय क्षति नभई पनि सामुदायिक वन जलेर नष्ट भएको प्रहरीले जनाएको छ। कुम्माई पासको गृहसोही सामुदायिक वन क्षेत्रमा पनि आग लागेको कारणले क्षति पुर्याएको सामुदायिक वनका अध्यक्ष मानभक्त दोहालले बताउनुभयो। आगो कसले किन लगाएको भन्ने कारण खुल्न नसके पनि प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। तर स्थानीय वासीले आगो लगाउने दोषीलाई तत्काल छानबिन गरी कडाई कारवाही गर्न माग गरेका छन्। बस्तीनै सखा पार्ने उद्देश्यले आगो लगाउने अपराधीलाई तत्काल कारवाही गर्न स्थानीय वासीले माग गरेका छन्। कुम्माई गाउँपालिकामा भएको आगलागीको घटनाको थप रिपोर्टहरू तपाईँहरूलाई हामी राख्ने नै छौँ। कृपया ताजा जानकारी र मनोरञ्जनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा छेउमै रहेको बेलायकनलाई पनि दबाउनुहोला ताकि हामीले अपलोड गरेको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ।